दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकमा विदेशी शक्ति राष्ट्रहरूको चलखेल र नेपालका राजनीतिक दलहरूको अवस्था, नेपाल सरकारको अवस्था र नेपालले अपनाउनु पर्ने होसियारीमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सदस्य युवराज चौलागाई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब सिधै म विषयवस्तुमा जान्छु। हुन त यो प्रश्न, यो मुद्दा नौलो होइन। नेपालमा वैदेशिक चलखेल, विदेशीहरूका स्वार्थहरू, उनीहरूका रणनीतिहरू, उनीहरूका खेलहरू क्रीडास्थल बनायो भन्ने कुरा पुरानै हो। तर पछिल्लो केही दिन यता फेरि मुख्यतः अमेरिका र चीनका शक्तिशाली नेताहरूको केन्द्रमा नेपाल परेको छ र उनीहरूको भ्रमण भएको छ। एउटा सत्तारूढ दलको नेताको हैसियतमा यहाँले कसरी हेर्नु भएको छ? किन भारत र चीनले नेपाललाई बढी चासो दिइरहेका छन्? यो प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न हो। अब आजको सन्दर्भमा भूराजनीति, जियोपोलिटिक्स पनि भनिन्छ जसलाई, त्यसको विशेष महत्त्व छ। भूराजनीतिलाई ठिकसँग नबुझिकन, त्यसलाई ठिकसँग नपर्गेलिकन र त्यसलाई ठिकसँग सन्तुलनमा नराखिकन कुनै पनि देश अगाडि बढ्न सक्दैन। जस्तो आज हामी नेपालमा बजेट आउँदै गर्दाखेरि वा नेपालको अर्थतन्त्रको बारेमा बहस गर्दै गर्दाखेरि एउटा कुरा बडो महत्त्वका साथ उठाइन्छ। त्यो के भन्दाखेरि रुस र युक्रेनको बिचमा वार भयो अनि त्यसले गर्दा हाम्रो इकोनोमीमा यत्रो ठुलो इन्फ्लेसन अथवा समस्याहरू, मन्दीहरू अथवा यो खाले समस्याहरू, मूल्यवृद्धि लगायतको पर्यो भनेर भन्छौँ। अब जबकि उनीहरूसँग दुवैसँग हाम्रो कुनै भौतिक व्यापार अथवा भौतिक सम्बन्धको स्थिति छैन, हामी धेरै टाढा छौँ। भनाइको मतलब जियोपोलिटिकल एउटा सानो राइभलरी अथवा द्वन्द्वले, त्यहाँ भएको एउटा सानो द्वन्द्वले संसारैभरि कति ठुलो प्रभाव पर्दो रहेछ भन्ने कुराको एउटा उदाहरण हो। त्यो चाहिँ हाम्रो जस्तो देश पनि यो शिक्षाबाट चाहिँ गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने स्थितिमा छ भन्ने म ठान्छु। नेपालको सन्दर्भमा हुन त हामी कहाँ 30-31वटा वैदेशिक दूतावासहरू, नियोगहरू हाम्रो छ र अलि बढी हामी युरोप केन्द्रित छौँ। दूतावासहरूको कुरा गर्दा हाम्रो मतलब डिप्लोमेटिक इङ्गेजमेन्ट भनौँ न, हाम्रो त्यता बढी छ। तर चाहिँ नेपालले मूलतः 3टा शक्तिहरूलाई सन्तुलनमा राख्नुपर्छ। पहिलो चाहिँ छिमेकीहरू, भारत 1, चीन 2 र तेस्रो चाहिँ अमेरिका लगायतको पश्चिमा शक्तिहरू। यो 3टा शक्तिहरूको बिचको सन्तुलन, यी 3टा शक्तिहरूको स्वार्थलाई बुझ्ने, त्यसलाई सन्तुलनमा राख्ने र नेपालले त्यसको बिचबाट आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ परिभाषित गर्दै कार्यान्वयन गर्दै जाने, यो 3टा चाहिँ शक्तिहरूलाई व्यवस्थित गर्ने कुरा नै नेपालको परराष्ट्र सम्बन्धको र नेपालको भूराजनीतिलाई ठिकसँग बुझ्ने कुरासँग सम्बन्धित छ भन्ने हामीलाई लाग्छ। अब त्यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तो यो कूटनैतिक चलखेलहरू, वैदेशिक शक्ति केन्द्रहरूको नेपालमा गतिविधिहरू चाहिँ निरन्तर भइरहेकै छन्। यो अहिले मात्रै भयो भन्ने कुरा होइन, यो निरन्तर लामो समयदेखि नै यस सम्बन्धी हामीले हेऱ्यौँ भने भइरहेका छन्। ठुल्ठुला किताबहरू लेखिएका छन्, यस सम्बन्धी अनेकन तथ्यहरू हामी देख्न सक्छौँ र यो स्वाभाविकै पनि छ भन्ने मलाई लाग्छ। अब स्वाभाविक यसर्थमा मैले भनेको कि हाम्रो देशले त्यसलाई धान्न सकुन्जेल, हामीले तिनको स्वार्थलाई बुझ्न सकुन्जेल, हाम्रो सूचनामा, हाम्रो पहुँचमा ती कुराहरू भइन्जेल यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। डोनाल्ड लो अमेरिकाको सहायक विदेश सचिव, उहाँहरू सेक्रेटरी भन्नुहुन्छ, मन्त्री जस्तै हो, नेपाल दोस्रो पटक आउनुभयो। पहिलो पटक आउँदाखेरि र अहिले आउँदाखेरिको स्थिति उस्तै छैन। त्यो बेलामा एमसिसी के गर्ने भन्ने बारेमा नेपालमा एउटा धेरै ठुलो बहस छलफल थियो, देशै विभाजित भएको थियो। तपाईँ त्यो बेलाको सिचुएसन अहिले परिकल्पना गर्ने हो भने एमसिसी आएपछि के नहुन्छ होइन, एमसिसी ल्याउने कि नल्याउने भन्नेमा एउटा पार्टी मात्रै होइन, पार्टीभित्र पनि होइन, इन्टर पार्टी, इन्ट्रा पार्टी विभाजनहरू, मतभेदहरू, सार्वजनिक रूपले बहसहरू, सानसाना चिया पसलमा पनि एमसिसीको फुल फर्म नजान्दा पनि त्यस सम्बन्धी मान्छेहरूको एउटा खाले पोजिसन लिने, स्ट्यान्ड लिने जस्तो भएको थियो र त्यसमा एउटा भावुक राष्ट्रवादले काम गरेको थियो। अर्कोतिर केही तथ्यहरू थिए जसले चाहिँ साँच्चीकै हामीलाई चिन्तित बनाउने स्थिति पनि थियो। खैर त्यो खालको सिचुएसनमा चाहिँ डोनाल्ड लूको नेपालमा भ्रमण भएको थियो। अब अहिले चाहिँ नेपाल एउटा एमसिसीको पक्ष राष्ट्र भइसकेका छ अनि अमेरिकासँग हामी मिलेर काम गरिरहेका छौँ। त्यसमा नेपाल राष्ट्रको रूपमा, मेरो आफ्नो धारणा होइन, मैले राष्ट्रको रूपमा कुरा गरेको,
अनि यो सिचुएसनमा चाहिँ उनको भ्रमण अहिले भइरहेको छ। त्यसकारणले यसलाई एउटा फलोअप भिजिट उनीहरूले भनेका छन् र यसमा धेरै ठुलो कुनै सिन्सियर चाहिँ एजेन्डा उनीहरूले सार्वजनिक गरेको छैन। एमसीसी कार्यान्वयनको प्रगति बुझ्न उनी आएका हुन्, त्यसो भनिएको छ। एउटा पक्ष त्यो हो। अर्को चाहिँ के छ भन्दाखेरि नेपालको प्रधानमन्त्रीज्यूको भर्खरै भारत भ्रमण सकिएको छ अनि प्रधानमन्त्रीज्यू आगामी 1.5 महिनामा चाहिँ चीनको भ्रमणको तयारीमा पनि हुनुहुन्छ। त्यसपछि अब अमेरिकाले हाम्रो स्पेस के छ यहाँ भन्ने कुरा यसो छामिराखेको पनि हुनसक्छ, किनभने अमेरिका र भारत पनि एउटै होइन। आजको विश्वमा उनीहरूको ठ्याक्कै एउटै दृष्टिकोण छैन। अमेरिका र चीन त झन् एउटा हुँदै होइन। तुलनात्मक रूपले अमेरिका र भारतको बिचमा बरु अलिकति नरमी जस्तो देखिन्छ, तर एउटै होइन त्यो पनि। अनि चीन र भारत के अरे अमेरिका पनि एउटै होइन, चीन र भारत पनि एउटै होइन। यो अमेरिकाले नेपालको अहिलेको अवस्था छामेर गर्न खोजेको चाहिँ के हो त? उसलाई किन जरुरी छ छाम्नु पर्ने? यस्तो छ, यो कुनै पनि शक्ति राष्ट्रहरूले आफ्नो रिजनल ब्यालेन्सलाई सबभन्दा महत्त्व दिन्छ। अब एसियाबाट तपाईँले अहिलेको आगामी दशक चाहिँ एसियन दशकको रूपमा उदय भएर अब कति शताब्दी एसियाको डोमिनेसनमा दुनियाँ रहन्छ भन्ने प्रोजेक्सनहरू छन् हैन। अब नेपाल चाहिँ यस कारणले महत्त्वपूर्ण छ। नेपाल मात्रै होइन, यो साउथ एसिया, इस्ट एसिया लगायतको यो एसियन रिजन यस कारणले महत्त्वको छ कि एसियन रिजनलाई जति धेरै कसैले कन्ट्रोल गर्न सक्छ त्यति धेरै त्यसको फेभरमा इन्टरनेसनल पोलिटिक्स हुने स्थिति छ आज चाहिँ। किनभने इमर्जिङ एउटा कम्पिटेटिभ नेसनको रूपमा एकातिर चीन छँदैछ अनि चीनलाई सन्तुलन गर्नको लागि पनि एसियन रिजनमा अमेरिकनहरूको गतिविधि हुनपर्छ। चीन भित्रै उसले केही गर्न सक्छ सक्दैन त्यो अर्कै कुरा हो, त्यो पनि प्रयत्न उसले गरिरहेको छ। तर चाहिँ फेरि जस्तो तपाईँले देख्नुभयो युक्रेन र रसियाको वारमा चाहिँ युक्रेनको वारमा अल्झिरहेको रसियाभित्रै केही न केही पेनिट्रेट भयो, त्यहाँभित्र खेल्ने प्रयत्न भयो, अर्को वाग्नर ग्रुप चाहिँ जन्मियो, त्यहाँभित्र अर्को विद्रोहको सिचुएसन बनाइयो। भनेको चीनमा पनि उइगुर लगायतको एउटा चाहिँ गतिविधि विभिन्न ढङ्गले पश्चिमाहरूले गर्न खोजिरहेकै छन्। मानवाधिकारको पहिला टिबेट भनिन्थ्यो, पछि चाहिँ त्यो सिन्जियान प्रोभिन्समा उनीहरू उइगुरहरूको बिचमा पसेर केही गर्न गतिविधि गर्न त्यहाँ आन्तरिक चलखेल गर्न खोजेको हामीले देख्यौँ। र अब मानवाधिकारको कुरा त उनीहरूले भनिराखेकै कुराहरू छ हैन। त्यसकारणले भित्र पेनिट्रेट गर्ने एउटा कुरा होला हैन, कुनै पनि एउटा इमर्जिङ पावर नेसनलाई कन्ट्रोल गर्न त्यसलाई चाहिँ ग्राउन्डेड गराइराख्नको लागि आफै भित्र इङ्गेज गर्नलाई। अर्को चाहिँ रिजनल इङ्गेजमेन्टको कुरा हुन्छ त्यहाँ। त्यसकारणले नेपालको महत्त्व सायद भारत र चीनको बिचमा हुनुको हिसाबले अनि हाम्रो हाइल्यान्ड हुनुको हिसाबले, सगरमाथा लगायतको एउटा हिमालयन रेन्ज हुनुको हिसाबले यो भोलि जमिनमा आउँदाखेरि त फेरि यसको आफ्नै महत्त्व छ। सबै कुरा आकाशबाट निष्कर्षमा यसको सिधै अमेरिकाले नेपालमा एमसीसी एसपीपी लगायतका आफ्ना परियोजनाहरू कार्यान्वयन गरेर अगाडि बढाएर सिधै नेपाललाई चाइनाको अग्निस्टमा अगाडि बढाउन खोजेको अथवा नेपाललाई प्रयोग गरेर चाइनालाई सिद्ध्याउन खोजेको अर्थमा हामीले बुझ्ने कि नबुझ्ने? अब अमेरिकनहरूले त्यसरी सोचेको हुनसक्छ, तर नेपालको आफ्नो नेपालमा मात्रै उनीहरू त्यसमा भर पर्छन् भन्ने पनि होइन। नेपालले आफ्नो तयारी गर्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्न, त्यसलाई मिटिगेट गर्न, त्यसलाई नियन्त्रण गर्न नेपालले सक्नुपर्छ भन्नेतिरबाट हामीले सोच्नुपर्छ। नेपाल अमेरिकाको प्रयास उसले गरिरहेछ। चाइनाको बारेमा जे होला, तर नेपाल अमेरिकाको लबीमा अन्तर्राष्ट्रिय रूपमा खुलेर लागोस्, त्यसमा अमेरिका विरोधी सबै शक्तिहरूलाई चाहिँ नेपालले कन्डेम गरोस्, भर्त्सना गरोस् र नेपाल अमेरिकाको एउटा चाहिँ नजरबाट विश्व राजनीतिलाई हेरोस् भन्ने अमेरिकाले चाहन्छ। र त्यसमा अभियानमा अमेरिकी लबीमा नेपाल खुलेर लागोस् भन्ने उसको चाहना, यो बुझियो। अब ठ्याक्कै यहाँनिर यसको प्रतिद्वन्दात्मक गतिविधि भनौँ, चीनका नेता पनि यहाँ छन्। चीनको पनि अहिले उच्च स्तरको भिजिट छ र यो भिजिट सकिएपछि अर्को ठुलो भिजिट हुने त्यो पनि सुनिएको छ। अब अमेरिकन परियोजना एमसीसी एसपीपी आफ्नो ठाउँमा छन् र साथमा हामीले त बीआरआईमा पनि सिग्नेचर गरेका छौँ। यो त चाइनाको परियोजना हो। अब अमेरिकाले नेपाललाई आफ्नो लयमा खुलेर लागोस् भन्ने चाहना यदि राखिरहेको छ भने त्यो भनेको सिधै हामीले चीनसँगको सम्बन्ध टुक्र्याउनु हो कि होइन? यस्तो छ, अब अमेरिकाले चाहने बित्तिकै सबै कुरा नेपालले गर्छ त? हामी त गर्दैनौँ नि। अमेरिकाले त चाहि नै राखेको छ नि। अनगिन्ती त्यस्ता उदाहरणहरू हाम्रा चाहिँ छन्। हामीले विगतको हाम्रो कूटनीतिक प्रयोगहरूलाई हेर्दाखेरि पनि र आज पनि हामी जुन ठाउँमा छौँ त्यसलाई हेर्दाखेरि पनि अमेरिकाले चाहेकै ठाउँमा नेपाल छैन। जस्तो उदाहरणलाई तपाईँले भन्नुभयो, हामी एमसीसीमा गयौँ
तर हामी एमसिसी भन्दा पहिले बिआरआईको पार्टी थियौँ हैन। नेपालले बिआरआईमा त 2013 मा सायद नेपालले चाहिँ हस्ताक्षर गरेको, जति बेला अहिलेको प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको बेलामा नेपालले बिआरआईमा पहिलो चाहिँ हस्ताक्षरकर्ता भएर गरेको। त्यसै त हाम्रो चाहिँ बिआरआईमा हामी पार्टीको रूपमा लगातार छौँ। 9वटा प्रोजेक्टहरू नेसनलले छानिएको छ, त्यसमा कामहरू भइरहेको छ। त्यसकारणले अमेरिकाले एमसिसीमा मात्रै अमेरिकन नजरबाट मात्रै दुनियाँ हेरोस् भन्ने चाहला, भारतले हाम्रो आफ्नो भारतीय नजरबाट मात्रै नेपालले हेर्नुपर्छ भन्ने चाहला, किनभने भारतका त फेरि अरू थप संवेदनशीलताहरू छन्। चीनले पनि त्यही चाहला हैन। हामी त सानो छौँ, कमजोर पनि छौँ, गरिब पनि छौँ, तर हामी त्यसो गर्दैनौँ। अमेरिका र चीनबाट हामीलाई यति धेरै दबाब छ, विगतमा पनि हामीले देख्यौँ। ठाडै उनीहरूले आदेश दिने, निर्देशन दिने, दबाब दिने। एउटाले बिआरआई अस्वीकार गर, यदि एमसिसी अगाडि बढेन भने यो चीनको हस्तक्षेपको रूपमा हामीले मान्छौँ भनेर उनीहरूका अभिव्यक्ति आउने यिनै डोनाल्डले भनेका हुन् नि। उनीहरूले त्यसो भन्छन्, दबाब पनि दिन्छन्। उनीहरूका चीनले पनि हामीलाई एमसिसी एसपीपी बारेमा सतर्क गराइरहने। उनीहरूका कतिपय गतिविधिहरू यो कूटनैतिक मर्यादा भन्दा बाहिर पनि छन्। जस्तो उदाहरणलाई म तपाईँलाई भनौँ, नेपालको शान्ति प्रक्रिया उहिले टुङ्गिसक्थ्यो। शान्ति प्रक्रियामा यदि पश्चिमा अमेरिकन लबीको, पश्चिमा यो युरोपियन युनियन अमेरिकनहरूको चाहिँ यदि इन्टरभेन्सन हुँदैन थियो भनेदेखि नेपालको शान्ति प्रक्रियाको यो जुन 20औं वर्ष लागेको छ नि त, यत्रो वर्ष लाग्ने थिएन। किनभने अन्तरिम संविधानमा टुङ्गिएको कुरा हो। यो नयाँ संविधानले, अहिलेको नेपालको 72 को संविधानले पनि त्यसलाई एनेक्सेसन गरेर अगाडि बढाइसकेको कुरा हो। राजनीतिक दलहरूको बिचमा सहमति भइसकेको कुरा हो। तर किन अड्केर बसेको छ? किनभने उनीहरू त्यसलाई त्यसरी गर्न चाहनन्। यो अर्कै पक्ष छ। मैले भन्न खोजेको त्यस्तै अरू कतिपय विषयहरूमा, जस्तो अब टिबेटको केही इस्युहरूमा उनीहरूले नेपाल सरकारलाई सिधा सिधा दबाब दिएको हामी देख्न सक्छौँ। तर मुख्य कुरा के भने हामीले त्यो दबाबलाई रेसिस्ट गर्नुपर्छ। नेपालले आफ्नो तहबाट मैले के देख्छु भन्दाखेरि चाहिँ नेपालको कूटनीतिक सन्तुलन चाहिँ त्यति धेरै बिग्रिसकेको छैन हैन कि यो एउटा कुनै खास लबीको देश बनिसक्यो भनेर भन्न सकियोस्। हामीले रेसिस्ट गर्ने सवालमा कसरी रेसिस्ट गर्ने? हामीले त अब चीनको परियोजनालाई अगाडि बढाउने हो भने अमेरिकाले हामीलाई गर्नुपर्ने सहयोग लगायतका थुप्रै कुराहरू रोकिदिने आशंका, उसबाट असुरक्षित भइरहने आशंका हामीलाई खतरामा पारिदिन्छ कि? यी त शक्ति राष्ट्र नहुन्। अब अमेरिकन लबीमा हामी गइदिने हो भने चीन लगायत उसको रसिया होला, उत्तर कोरिया होला, तीसँग पनि हाम्रो एक किसिमको सम्बन्ध छ। उनीहरूले हामीलाई खतरामा पारिदिने। त्यसै हुनाले हामीले उनीहरूको चाहिँ सबै देशसँग हामीले सँगसँगै सहकारी गर्न पर्यो। मैले सुरुमै भने नेपालका लागि 3वटा महत्त्वपूर्ण फरेन ब्लक्सहरू छन् हैन, भारत, चीन र अमेरिका लगायतको पश्चिमा शक्तिहरू। अब अरू पनि यसमा छैनन् भनेर भन्न खोजेको होइन। युरोपियन युनियनको आफ्नो पोजिसन होला, रुसलाई पनि हामीले कहीँ न कहीँ सन्तुलनमा राख्नु पर्ला। तर मूलतः हामीले अहिले प्राथमिकतामा राख्नुपर्ने यी 3टा शक्तिहरू छन्। यी 3टा शक्तिहरूसँग हामीले मिलेर सँगसँगै सहकारी गर्नुपर्छ। नेपालमा हेर्नुहोस्, पहिला चाहिँ यो चीन र भारतको वार हुँदाखेरि 1960s को वरिपरि नै नेपालमा यत्रो ठुल्ठुलो विकास भएको। चीन पनि इङ्गेज थियो नेपालमा, भारत पनि इङ्गेज थियो नेपालमा, थिएन? हामीले एकातिर चाहिँ एउटा यो पूर्व पश्चिम हाइवे सोभियत सङ्घले आएर बनाइदिएको, अथवा चिनियाहरूले पनि त्यसमा सहयोग गरेको हैन, अमेरिकनहरूले इन्डियनहरूले पनि सहयोग गरेको। हाम्रो यस्ता कयौँ प्रोजेक्टहरू छन् नेपालमा। औद्योगिक क्षेत्रहरू स्थापना गर्दाखेरि सबै देशहरू इङ्गेज भएको स्थिति छ। कसैले के उद्योग धन्दाहरू स्थापना गरेको स्थिति छ। त्यसकारणले हाम्रो नेपालको सिचुएसन के हो भने हामीले सबैसँग मिलेरै सहकारी गर्दै आएका छौँ विगतका दिनहरूमा। अब यो सहकारी गर्दाखेरि अब यहाँ कन्फ्युज के छ भने हामी एमसिसी एसपीपी बिआरआई भन्छौँ, तर यसलाई डिटेलमा विस्तृत रूपमा देशको पक्षमा छ कि छैन भन्ने कुरा धेरै नेपालीलाई थाहा छैन। राजनीति गर्ने राजनीतिक दलका नेताहरूलाई पनि थाहा नहुन सक्छ। अब यहाँ त लामो समय माओवादी केन्द्रको विदेश विभागमा रहेर पनि काम गर्नुभयो। हामी कहाँ चर्चामा रहेका र अमेरिका चीनले दबाब दिएका अथवा हामीले सिग्नेचर गरिसकेका यी परियोजना एसपीपी एमसिसी र बिआरआई नेपालको हितमा छन् कि छैनन्? अब यसलाई यसले लामै समय लिन्छ मेरो विचारमा यो छलफलले हैन। तपाईले जे प्रश्न राख्नु भएको छ नि एमसिसी बिआरआई एसपीपी वालासँग सम्बन्धित विषयहरू चाहिँ नेपाल एमसिसी र बिआरआई को पार्ट भइसकेको छ। एसपीपी को बारेमा नेपाल सरकारले हामी त्यसमा छैनौं भनेर सार्वजनिक रूपले बोलिसकेको छ
हैन, त्यस कारणले त्यता जान परेन। अब एमसीसी र बीआरआईलाई हामीले उनीहरूको इन्ट्रेस्ट पनि जोडिएको, तर त्यसलाई नेपालको हितमा प्रयोग गरेर काम गर्न सकिने एउटा नेपालको हितको एउटा टुलको रूपमा त्यसलाई प्रयोग गर्नुपर्छ र यसलाई सँगसँगै लिएर जान सकिन्छ। किनभने हामी त नेपालको हितमा छ, बीआरआई र एमसीसी नेपालको हितमा छन्, नेपालको हितमा प्रयोग गर्नुपर्छ। हामीले अलिकति बिगार्यौँ भने यो बिग्रिएर पनि जान्छ। बिगार्यौँ भने भन्नुको मतलब के हो भने तपाईँले यसलाई पोलिटिकल उनीहरूको जुन इन्ट्रेस्ट छ नि त त्यसलाई सन्तुलनमा राख्नुपर्छ राजनीतिक रूपले। जस्तो पोलिटिकल इन्ट्रेस्ट भने के भन्दाखेरि चाहिँ अमेरिकाले हामीलाई एमसीसी मार्फत पैसा दिएको छ, प्रोजेक्टहरू दिएको छ र एउटा निश्चित समयभित्र एउटा निश्चित फ्रेमवर्कभित्र यसलाई काम गरिसक्नुपर्ने गरी त्यसमा निश्चित कुरा तोकिएको छ। त्यो तोकिएको कुरालाई खालि एउटा आर्थिक परियोजनाको रूपमा यसलाई सीमित गर्न नेपालले ध्यान दिनुपर्छ। यो आर्थिक परियोजनाको बलमा अरू राजनीतिक गतिविधिहरू नेपालले फरेन रिलेसन अमेरिकाको नजरबाट स्थापित गरोस् वा चीनको नजरबाट स्थापित गरोस् भनेर यी परियोजनाहरू मार्फत नेपाललाई प्रयोग गर्न खोज्ने भनेदेखि नेपाल त्यसबाट बच्नुपर्छ। त्यसो गर्दा आर्थिक परियोजनाको रूपमा यसलाई लिएर जाउँ र राजनीतिक उनीहरूको चाहिँ इन्टरभेन्सनलाई हामीले ब्लक गऱ्यौँ। राजनीतिक रूपमा हामी आफ्नो खुट्टामा उभियौँ, आर्थिक रूपमा उनीहरूको सहयोग लिएर जाउँ। यति कुरा गर्न सक्ने बित्तिकै यसमा ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। यसमा मलाई एउटा कुरा भन्न दिनुहोस्, यसमा एउटा कुरा के भन्दा यसो गर्नलाई केही बाधा छ नेपालमा? बाधा छ भने नेपालका मूल धारका राजनीतिक दलहरूको बिचको एकताको कुरा हो। फरेन पोलिसीमा यदि राजनीतिक दलहरू हामी एक ठाउँमा हुन्छौँ भने मलाई लाग्छ हामीलाई कसैले पनि हल्लाउन सक्दैन। किनभने नेपाल त जमानादेखि हामी स्वाधीन राष्ट्र हौँ। जस्तो तपाईँ हेर्नुहोस् अमेरिकाको चुनावको बेलामा, राष्ट्रपतिको चुनावको बेलामा जति बेला डोनाल्ड ट्रम्प जाँदै हुनुहुन्थ्यो 2 हप्ता अगाडि विदेश भ्रमणमा आएको भारतको भ्रमणमा आएका तत्कालीन अमेरिकाको विदेश मन्त्रीसँग नरेन्द्र मोदीको सरकारले एउटा सम्झौता गरेको थियो। त्यो सम्झौतालाई पछिल्लो पटक बाइडेन प्रशासनले अझ राम्ररी कार्यान्वयन गरेर लिएर जान लागेको छ। जबकि उनीहरूको बिचमा यत्रो ठुलो इस्यु छ कि उसलाई समातेर जेल हाल्नेसम्मको उनीहरूको चाहिँ अदालती लगायतको प्रशासनिक तयारीहरू भइरहेको छ। पूर्व राष्ट्रपतिलाई अमेरिकाको इतिहासै पहिलो पटक यत्रो ठुलो राष्ट्रिय द्वन्द्व हुँदाखेरि पनि उनीहरू फरेन इस्युजमा अथवा नेसनल इन्ट्रेस्टको इस्युमा उनीहरू एकताबद्ध छन्, एकमत छन्। नेपालका राजनीतिक दलहरूको बिचमा चाहिँ त्यो परिपक्वता आवश्यक छ। नेपालका राजनीतिक दलीय एकता ठिक छ, यहाँले राख्नुभएको कुरो एकदम ठिक, तर दलभित्रै नेताहरूकै म त एकता देखिँदैन। अब दलका बिचमा त के हुन्थ्यो? ठिक छ, खैर अब म तपाईँको पार्टीको पोजिसन खोज्न चाहन्छु। अब चीन र भारत अमेरिकाको हामीले कुराकानी गऱ्यौँ। अब चीन र अमेरिका दुईटैलाई हामीले सन्तुलनमा राखेर बराबर सम्बन्ध राखेर अगाडि बढ्नुपर्नेछ। तर माओवादीको पोजिसन हेर्दाखेरि भर्खरै पछिल्लो 1 महिना यताको मात्रै गतिविधि हेरौँ न, माओवादीको तर्फबाट पनि चीनमा उच्च स्तरीय भ्रमणहरू भए। अस्ति भर्खरै नारायण काजी फर्किनुभयो, त्योभन्दा अगाडि अग्नि सापकोटाहरू, प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा हुँदा पेरिस डाँडामा पनि चिनिया नेताहरूसँग तपाईँहरूको बातचित भयो होइन। तर अमेरिकासँग तपाईँहरूको संवाद खै? अमेरिकासँग त छैन। भनेपछि माओवादी केन्द्रले अमेरिकाका बिचमा तपाईँहरू बायो सुन्नुभयो? होइन, हिजो होइन, त्यस्तो होइन। यो अमेरिकासँग संवाद भइरहेको तपाईँलाई सूचना छैन र अमेरिका लगायतको सबैसँग आवश्यकता अनुसार संवादहरू भइरहेका छन्, छलफल भइरहेका छन्। अमेरिकी सहायक विदेश मन्त्री नेपाल हिजो आउनुभयो। हिजो मात्रै उहाँले चाहिँ यो त अमेरिकाका तर्फबाट भएको पहल हो। माओवादी केन्द्रले अमेरिकासँग संवाद गरे खै? अमेरिका तपाईँहरू जानु भएको छैन? गइराख्नु भएको छ। हाम्रो पार्टीको एकजना सङ्घीय सांसद अहिले अमेरिकामै हुनुहुन्छ। हामीले संवाद गर्दा सर्वदलीय एउटा सांसदहरूको टोली गएको छ। यसमा यस्तो हुन्छ, हामीले एउटा कुरा के हेर्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि देशको हामीसँगको उनीहरूको इङ्गेजमेन्टको लेभल के हो, उनीहरूले कुन तहमा छलफल गर्न खोजेका छन्, कुन तहको हामीसँग उनीहरू चाहिँ व्यस्तता अथवा बिजनेस खोजिरहेका छन् भन्ने कुरालाई हेर्नुपर्छ। चीनको अर्कै खाले बिजनेस हो नेपालसँगको, नेपालको पोलिटिकल पार्टिजहरूसँगको। तपाईँले हेर्नुहुन्छ भने उनीहरू लगातार त्यसमा चाहिँ रिभाइज गर्दै त्यसलाई आफ्नो पोजिसनलाई सुदृढ गर्दै लिएर जान खोजेको चीनले देखिन्छ। पहिला नेपालको राजतन्त्रसँगको चाहिँ सम्बन्ध थियो चीनको, त्यसबाट बिस्तारै बाहिर निस्केर एउटा मल्टी पार्टी सिस्टममा सबै राजनीतिक दलहरूसँगको सम्बन्ध चाहिँ कायम गर्न खोजेको देखिन्छ। सबै दलहरूको चाहिँ तलसम्मको एउटा सहकार्य गर्न खोजेको देखिन्छ। भारतसँग फेरि अर्कै चाहिँ खालको हाम्रो इङ्गेजमेन्ट छ, जबकि त्यो मास लेभलको पिपल टु पिपल कनेक्सनको सम्बन्ध छ र त्यो एकाडेमियादेखि अर्को चाहिँ व्यापार
व्यापारिक वर्गदेखि त्यो चाहिँ एउटा उच्च तहको राजनीतिक तहसम्म औपचारिक अनौपचारिक संवाद र सम्बन्ध छ, त्यो अर्कै छ, तपाईँले तुलना गर्न सक्नुहुन्न। अमेरिकासँग पनि अर्कै छ। तपाईँले चीनसँगको इङ्गेजमेन्टलाई अमेरिकासँगको वा भारतसँगको इङ्गेजमेन्टसँग वा एउटाको अर्कोसँग तुलना गर्न हुँदैन यस्तोमा, किनभने उसको पोजिसन, उसको इन्ट्रेस्ट फरक हो। हामीले सन्तुलन त बराबर राख्नु पर्यो नि, यहाँले त हैन, हामी राखिरहेछौँ, हामीले सन्तुलन राखिरहेछौँ। त्यसमा यदि तपाईँले हामीलाई अलिकति भन्न खोजिन्छ कि तपाईँले, म फ्र्याङ्क नै भन्छु नि, तपाईँले भन्न खोजेको यदि यस्तो हो भने कि माओवादी चीनसँग अलि नजिक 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 हुन खोजे जस्तो लाग्छ, अमेरिकासँग अलि टाढा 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 हुन खोजे जस्तो लाग्छ भन्न खोजेको भने एज अ गभर्मेन्टको चाहिँ नेतृत्व गरिरहेको पार्टीको रूपमा हामी त्यस्तो गर्दैनौँ। हाम्रो त्यो इन्ट्रेस्ट होइन। हामी सबै शक्तिहरू छ, किनभने विचारधाराको आधारमा आजको दुनियाँमा देश देशको बिचको सम्बन्ध बन्दैन। यो कुरा चीनले नै स्पष्ट गरिसकेका छ, चिनियाहरू नै त्यसमा स्पष्ट छन्। चीनले के कम्युनिस्ट पार्टी खोजेर मात्रै सम्बन्ध बनाएको छ र भियतनाममा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। तपाईँले सबभन्दा ठुलो द्वन्द्व आज यो पूर्वी एसियामा कसैको देख्नुहुन्छ भने चीन र भियतनामको बिचको द्वन्द्व, त्यो इस्ट चाइना सीको विषयमा उहाँहरूको लामो द्वन्द्व छ। एक प्रकारले भियतनाम कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकार भएर पनि अमेरिकन लबी हो कि भने जस्तो खालको चाहिँ देखिन्छ। चीनको विरुद्धमा मैले भन्न खोजेको मलाई यसमा पिङ्गाउन दिनु, त्यो भइहाल्छ। त्यसमा के समस्या भएर, त्यो त चिनिया कम्युनिस्ट पार्टी हो, हामी पनि कम्युनिस्ट पार्टी हो। यसो हो नि त, देव गुरुङ त एमसीसी विरुद्ध खरो रूपमा उभिएका व्यक्ति हुन्। यसमा मलाई प्रश्न गर्नु, एमसीसी विरुद्ध उभिएका महासचिवलाई चीनको विदेश व्यापार प्रमुख लगायतकाहरूले चिफ गेस्ट बनाएका छन्। यसमा प्रश्न पार्न दिनुहोस्। त्यो हो, त्यो ठिकै हो। र चीनसँग चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी, माओवादी र अरू कम्युनिस्ट पार्टीहरूको पनि एउटा खाले भातृत्वपूर्ण सम्बन्ध छ। त्यो सम्बन्धलाई सहज रूपमा लिनुपर्छ। कङ्ग्रेसहरूको छैन, सोसलिस्ट इन्टरनेसनल छैन, उहाँहरूले गर्नुभएको छैन। हामीले त अझ त्यस्तो कुनै इन्टरनेसनल अर्गनाइजेसन पनि बनाएका छैनौँ। के त्यो आइडियोलोजिकल बायसनेस हो? त्यसो भन्न मिल्छ। नेपालका अरू पार्टीहरूको चाहिँ जस्तो विभिन्न पार्टीका विभिन्न देशका पार्टीहरूसँगको सम्बन्ध छैन, त्यस कारण यसलाई सहज रूपमा लिनुपर्छ। यो अन्तर्राष्ट्रिय चलन नै हो, यसलाई स्वाभाविकै रूपमा लिनुपर्छ भन्ने म ठान्छु। तर एउटा देश र अर्को देशको बीचको चाहिँ अफिसियल रिलेसन भनेको स्टेट टु स्टेट रिलेसन कुरा के हो भने नेकपा माओवादी केन्द्र नेपाली जनता केन्द्रित पार्टी हो। यो चाहिँ डेफिनेटली हो, द्वन्द्व गरेर आएको पार्टी हो। जनतासँग परस्पर सम्बन्ध राखेर भिडन्त गरेर युद्ध गरेर आएको यहाँसम्मको पार्टी हो। अब नेकपा माओवादी केन्द्र नेपालका जनता केन्द्रित होइन, विदेश केन्द्रित हुन थाल्यो भन्ने हो। तपाईँहरूको ध्यान जनताका समस्यामा भन्दा पनि अब भारत पनि तपाईँहरूको एउटा ठुलो टोली जाँदैछ निकट भविष्यमा, चाँडै भारतमा पनि तपाईँहरू जाँदै हुनुहुन्छ। चीनको मैले कुरा गरेँ, अब नेपाली जनतासँग जोडिएका समस्याहरूमा तपाईँहरूको ध्यान कम हुन थाल्यो, जनतासँग अन्तर्क्रिया कम हुन थाल्यो। तपाईँले अलिकति समय दिनुहोस् त। तपाईँले यसो भन्न कसरी सक्नुभयो? नेपालको राजनीतिक दलहरूले विदेशका दलहरूसँग सम्बन्ध राख्ने कुराको इस्युमा आधारित भएर तपाईँले प्रश्न गर्नु पर्यो। नेपाली जनता छोडेर विदेशमा केन्द्रित हुन भनेर भन्न मिल्छ? त्यो त होइन नि। कसरी त्यस्तो हुन्छ? नेपालको राजनीतिक दल हो, हामी नेपाल केन्द्रित काम गरिरहेका छौँ। नेपाली जनताका इस्युहरूलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने विषयहरू, नेपालको बजेट चाहिँ आर्थिक स्थितिलाई सुदृढ गर्नुपर्ने विषयहरू, यो कुराहरूको बारेमा त संसारैभरि आज आइसोलेसन। आज तपाईँहरू केन्द्रदेखि लिएर देशभर सरकारमा हुनुहुन्छ, सङ्घीय सरकारमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, सबै ठाउँ हुनुहुन्छ होइन। तर हिजो मात्रै तपाईँले हेर्नुहोस् त, अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेत जान थालेका 175 भन्दा बढी श्रमिकहरू जसले सम्पूर्ण प्रक्रिया पुरा गरेका थिए, उनीहरू नेपाल फर्के। यो चाहिँ नेकपा माओवादी केन्द्र जसले देश हाँकिरहेको छ उसको चाहिँ प्राथमिकताको विषय बन्नुपर्छ कि पर्दैन? अब देशभर 28,000 भन्दा बढी गाईबस्तुहरू मरिसके लम्पी स्किनबाट। यो कुरो चाहिँ जुन तरिकाले देशमा कोरोना फैलेर हामी त्राही त्राही भएका थियौँ, अवस्था त्यही हो। यो खै प्राथमिकतामा यो तपाईँले जे दुईटा अहिले कुरा गर्नुभयो, जनताको यो सही छ, यो विषय सही छ, यसमा हामी गम्भीर छौँ। खास गरिकन यो लम्की स्किनसँग सम्बन्धित यो गाईबस्तुको सायद नेपालको इतिहासको सबभन्दा ठुलो महामारी हो भनेर भनिएको छ। यसमा प्रदेश सरकारले, सङ्घीय सरकारले पनि, स्थानीय सरकारले पनि विभिन्न खालका चाहिँ अनुदानका कार्यक्रमहरू दिइरहेको छ, तर पर्याप्त छैन। खोपहरू चाहिँ निःशुल्क खोपहरू लगाइएको छ ठाउँ ठाउँमा, पर्याप्त भएन। यो जुन खालको महामारी आयो यो पर्याप्त भएन। अब यसमा चाहिँ एउटा कस्तो देखिन्छ भन्दाखेरि जति बेला समस्या पर्यो त्यति बेला मात्रै जाग्ने,
हाम्रो एउटा पुरानो बानी भयो नेपालको राज्यको, यसलाई हामीले रूपान्तरण गर्न अझै सकेनौँ। हामी माओवादी पार्टी वा विभिन्न पार्टीहरू सरकारमा छौँ, सरकारमा थियौँ, अझै सरकारमा आउनको लागि खुट्टा उचालेर तयारी गरेर बसेका अरू पनि कयौँ पार्टीहरू व्यक्तिहरू हुनुहुन्छ। हामी सबैले आज नाक अगाडि भएको कुरा मात्रै देख्ने तर दीर्घकालीन रूपले अलिकति चाहिँ समाधान गर्नुपर्ने कुरा देख्न नसक्ने हाम्रो यो समस्या हो। त्यसैले विदेशीहरूले नेकपा माओवादी केन्द्रलाई निशाना बनाएर अथवा ललाउने, फकाउने, दबाब दिने अनेक गरेर उनीहरूको चङ्गुलमा माओवादी फस्न थाल्यो कि भन्ने हो। कसरी? तपाईहरु सत्तामा हुनुहुन्छ, तपाईहरुलाई हातमा लियो भने देशमा उनीहरुको त्यो कुरा सही होइन। तपाईले यदि इतिहास हेर्नुहुन्छ भने माओवादी पार्टी मात्रै एउटा यस्तो पार्टी हो, अध्यक्ष प्रचण्डको नेतृत्वमा माओवादी पार्टीले विदेशीहरूले गर्न खोजेका सबै खाले गलत हरकतहरूलाई हामीले परास्त गरेका छौँ। संविधान निर्माण गर्ने बेलामा अहिलेको भारतको विदेश मन्त्री, त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो एस जयशंकर, आएर उहाँले के गर्नुभयो हैन, हामीले त्यसको साझा प्रतिवाद गरेको, सबै राजनीतिक दलहरूले साझा प्रतिवाद गरेको हो र त्यसमा सार्वजनिक रूपले बोलेर त्यसको बारेमा खण्डन गरेर त्यसको प्रतिवाद गर्ने पार्टीको चाहिँ एउटा नेता, त्यसको कार्यकर्ता हुनुको गौरव मलाई छ। त्यसैकारणले त्यसो माओवादी पार्टी कहीँ चङ्गुलमा फस्यो कि भन्ने प्रश्न सही होइन। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने भारत र चीनको बीचको सम्बन्धलाई सबभन्दा राम्ररी सन्तुलनमा राखेर नेपालको हितमा काम गर्नुपर्छ भनेर पटक पटक हैन नेपालको पक्षमा स्ट्यान्ड लिएको पार्टी माओवादी पार्टी हो। माओवादी पार्टीको अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अझ यो तीनटा देशलाई, भारत र चीनलाई पनि मिसाएर नेपालको हितमा काम गर्नुपर्छ भनेर यो ट्राइलेटरल रिलेसनसिपको त्रिपक्षीय चाहिँ सहकार्यको प्रस्ताव अगाडि सार्ने एउटा ग्लोबल आइडियोलोजी नै भयो त्यो उहाँले अगाडि सार्नु भएको। त्यसकारणले यो कतै बिग्रिन्छ कि भन्ने चिन्ताको हदसम्म त ठिकै छ, तर तिमीहरूले चाहिँ यसो गरेका छौ भनेर भन्ने कुरा त विदेशीसँग मिल्यौ कि विदेशीले प्रयोग गर्छ कि भन्ने कुरा सरी इतिहासमा सिद्ध हुँदैन, त्यो सही कुरा होइन। जस तपाईहरु अलर्ट हुनुहुन्छ। हामी बिल्कुल अलर्ट छौँ। हामी इतिहासबाट शिक्षा पनि प्राप्त गरेका छौँ र हामी चाहिँ एकदम दृढतापूर्वक नेपाली जनताको हितमा काम गर्ने हो। अरू कुनै पनि विदेशी शक्ति केन्द्रहरूले प्रयोग गर्न खोज्लान्, चलाउन खोज्लान्, प्रभावित पार्न खोज्लान्, ती सबै कुरालाई टाढैबाट बुझ्न, चिन्न र त्यसलाई प्रतिवाद गरेर नेपाली जनताको, नेपालको राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्न माओवादी पार्टी, यसको नेतृत्व बिल्कुलै सक्षम छ। यस सम्बन्धी प्रश्न उठाउनु चाहिँ बरु माओवादी पार्टीलाई नबुझ्नु, यसको नेतृत्वले गरेका अबको बाटो के भन्नेमा पनि प्रश्न छ। जस्तो हामीले देख्दाखेरि त अहिले सरसर्ती हेर्दाखेरि तीनवटा बाटो देखिन्छ। एउटा अब तपाईहरु समाजवादी केन्द्र बनाएर हिँड्नु भएको छ, यसलाई पार्टीकरणतर्फ लैजाने यो देखिएको छ। अर्को अब कांग्रेससँगको गठबन्धन त छँदै नै छ हैन, अब त्यसलाई अगाडि बढाउनुहुन्छ कि? अब अर्को भनेको स्वयं नेकपा बिउताउनेतर्फ पनि तपाईहरुको ध्यान केन्द्रित देखिन्छ। माओवादी कुन बाटोमा जान थाल्यो? अब यस्तो होला कृष्ण चाहिँ माओवादीको अगाडि खालि तीनटा मात्रै बाटो छैन हैन, माओवादीको अगाडि हजारौं बाटाहरू छन् अगाडि बढ्न। जति धेरै अप्सन कम हुन्छ त्यति धेरै समस्याग्रस्त हुने हो कुनै पनि मुभमेन्ट, आन्दोलन हैन। हामीसँग अनगिन्ती बाटाहरू छन्, तपाईले भनेको मात्रै बाटो होइन। तर हामीले सिधा अगाडि हेरेको एउटै मात्रै बाटो छ हैन। हामीले सिधा अगाडि हेरेको, हामी जान चाहेको, हामीले लान चाहेको एउटै मात्रै बाटो छ। यदि राजनीतिक रूपमा तपाईले प्रश्न गर्नुभएको माओवादी कसरी एक्जिस्ट गर्छ, कसरी सर्भाइभ गर्छ भन्ने तपाईले सोध्नु भएको हो भने चाहिँ माओवादी पार्टीको सिधा अगाडिको एउटा बाटो के हो भन्दाखेरि चाहिँ पार्टीलाई राम्रो बनाउने, रूपान्तरित गर्ने, पार्टीको नेतृत्व जनताको बीचमा, कार्यकर्ताको बीचमा अझ राम्रोसँग जाने। किनभने माओवादी पार्टीको ले जति नेपालको समकालीन इतिहासमा योगदान गरेको अर्को कुनै पार्टी नै छैन। यो इतिहास सिद्ध तथ्य हो। माओवादी पार्टीको कारण आजका सबै लोकतान्त्रिक अधिकारहरू सिङ्गो देशले इन्जोय गर्न पाएको स्थिति छ। हजारौंको संख्यामा चाहिँ बलिदान गरेर लडेर हामीले स्थापित गरेको व्यवस्था हो। हामीले लडेर स्थापित कुराले कन्टिन्युटी पाउँदैन। सत्ता गठबन्धन पनि अगाडि बढ्दैन, समाजवादी केन्द्र पनि अगाडि बढ्ला जस्तो देखिएन। नेकपा बिउतिने कुरा भएन, माओवादीलाई नै स्ट्रङ बनाउने, माओवादीलाई स्ट्रङ बनाउने, माओवादीलाई एक्लै अघि बढ्ने। यिनी तपाईले भनेका पनि अनेकन अप्सन मध्येका केही अप्सनहरू हुन्। यी अप्सनहरूको कहीँ न कहीँ आवश्यकता अनुसार प्रयोग हुँदैन भन्ने कुरा होइन। अब नेकपा तत्काल बिउतिने कुरामा मैले सम्भव देख्दिनँ, त्यो भन्न त सकिएला, तर तत्काल त्यो सम्भव छैन। अब समाजवादी केन्द्रको कुरा चाहिँ जुन अहिले चलिरहेको छ त्यो पनि तत्कालको लागि त त्यो ठिकै छ, तर त्यसले पार्टीकै आकार लिएला भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छैन। बरु यसमा अरू केही पार्टी थपिएलान् भन्ने म ठान्छु तत्काल
सरकार मोर्चाकै रूपमा अगाडि मोर्चाकै रूपमा अगाडि बढ्छ र यसले चाहिँ तत्कालको लागि सरकारलाई सपोर्ट गर्ने र राष्ट्रिय राजनीतिका कतिपय विषयहरूलाई चाहिँ एक ठाउँमा ल्याएर समान धारणा बनाउनको लागि बल गर्ने काम यसले गर्छ भन्ने मलाई लाग्छ। त्यहाँभन्दा बढी अब यसको हेर्दै जाउँ भोलि कसरी यो अगाडि बढ्छ। अहिले नै यसको बारेमा यो पार्टीकै रूपमा आइसक्यो भनेर भन्नु पनि हतारै हुन्छ जस्तो मलाई लाग्छ। र अब कङ्ग्रेससँगको गठबन्धन त एउटा समयले आवश्यकताले तयार पारेको एउटा बाध्यात्मक कदम हो। नेपाली कङ्ग्रेसको आफ्नो बाटो छ, हाम्रो आफ्नो बाटो छ। यो त एउटा गठबन्धन त इतिहासमा बन्छ, भत्किन्छ, यसलाई त्यही रूपमै लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो तहको कुरा यो भएन, यो तत्कालको कार्यक्रमसँग सम्बन्धित, कार्यनीतिसँग सम्बन्धित विषय हो। त्यस कारणले माओवादी पार्टीले निरन्तर रूपमा नेपाली जनताको हितको आकाङ्क्षाको चाहिँ सम्बोधन गर्ने गरिकन आफ्नो नीति कार्यक्रमहरूलाई परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ। आफ्नो सङ्गठनात्मक बेसलाई राम्रो बनाउनुपर्छ। किनभने आज तपाईँ जनताको चाहिँ यो नयाँपन प्रतिको कति ठुलो आकर्षण जनताको देखिन्छ। सबभन्दा नयाँको कुरा गर्ने हो भने नेपालको इतिहास बदलेर आएको नयाँ त माओवादी पार्टी हो नि त। हामीले हो नि त यो सबै बनाएको, त माओवादीले बनाएको हो नि त। हामीले बनाएको, त्यसकारण हामी यसको मालिक हुनुपर्छ भनेको होइन। हामीले बनाएको, त्यसकारण हामी यसको बढी जिम्मेवार यिनीहरू हुन् भन्ने कुरा अझ राम्ररी प्रमाणित हामीले गर्नु पर्थ्यो। त्यो हामीले गर्न अझै मेहनत गर्नुपर्छ भन्ने लाग्छ। हामी त्यही दिशामा अगाडि बढ्छौँ। तपाईँले हेर्नुहोस्, अहिले नेपालको इतिहासमा यति ठुलो भ्रष्टहरूलाई चाहिँ कारबाही गर्न सक्ने सरकार अर्को थियो, अर्को बन्यो। विगतमा प्रधानमन्त्रीहरू थिएनन्। नेपालको इतिहासमा यति राम्रो जनतालाई चाहिँ सरकार छ भन्ने कुराको सन्देश दिने अरू कोही थियो? अरू थिएनन्। पहिला प्रधानमन्त्री हुनुभएको थिएन। गफ गर्ने र काम गर्नेको बिचको फरक हो। हामीले त्यो सुरु गरेका छौँ र यसलाई निरन्तरता दिन सबै दलहरूको फेरि साथ सहयोग, सबै नागरिक समाजको साथ सहयोग चाहिन्छ। हामी त्यो अपेक्षा गर्छौँ। हस्, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सदस्य युवराज चौलागाई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।